आदरणीय प्रकृति प्रेमी मित्र हेलो, आज हमी चार दिन देखि अर्गानिक जैविक प्राकृतिक कृषि प्रविधि अभियान भित्र रहेर एउटा अर्गानिक कृषि को तालिम लिइराख्या छौं। यसमा धेरै साथीहरुले यहाँ सिक्नु भएको छ र आफ्नो तपाईको अनुभव उहाँहरुले शेयर गर्दै हुनुहुन्छ र सबै प्राकृतिक प्रेमी देशभरिका सबै क्षेत्रका मान्छेहरुलाई म के अनुरोध गर्छु भने यो भिडियो तपाईहरुले अन्तिम सम्म हेर्दिनु होला, उहाँको अनुभव सुनिदिनु होला र सुनिसकेपछि यसलाई लाइक पनि गर्दिनु होला, शेयर पनि गर्दिनु होला र यसलाई सब्स्क्राइब पनि गर्दिनु होला ताकि हामीले जुन यो एउटा अभियान लिएको छौं देशभरि विषमुक्त देश बनाउने र रोगमुक्त देश बनाउने जुन हामीले अभियान लिएको छौं यो अभियानमा स्वास्थ्यवर्धक खाना हामीलाई एकदमै आवश्यक छ। त्यसको लागि हामीले रासायनिकलाई समाप्त गरेर हामी अर्ग्यानिकतिर लागिराख्या छौँ र हरेक महिला हरेक जेन्ट्स किसानहरूले यो तालिम एकदमै हार्डली लिइरहनु भएको छ र मेरो अन्तिम यहाँहरूसँग अनुरोध के छ भने यो भिडियोलाई अन्तिम समय हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला र हाम्रो मनोबललाई बढाइदिनु होला भन्दै म यो भिडियो समापन गर्छु। थ्याङ्क यू सो मच। त्यो मैले उहाँसित सर्वप्रथम मैले एउटा खर्च लिएँ, राउन्ड बनाएँ र सर्वप्रथम मैले बुक मैले लिएँ। बुकमा त म पढे लेखेको धेरै कुराहरू मैले हेरेँ, मलाई एकदम पूर्ण रूपले मलाई यसो यो विश्वास भयो कि होइन, यो त हाम्रो वैज्ञानिकभन्दा वैज्ञानिकको ठुलो मुमान खेती हो। यो कहाँबाट हामी यो अवसर पाएँ मलाई त छक्क लाग्यो। अनि म आफ्नो पुरै 100% दिल लगाएर एकदम दिल खुसीले म यसमा मन ल्याएर अहिलेसम्म कुनै पनि बैठक मैले छाडेको छुइनँ र मलाई पुरै मन लाग्यो र म आफ्नो मनमा ठोट गरेर यो म मलाई थोरै खेती छ, यति मेरो मल छ, म त यो 100% यही मलबाट हामी काम गरिहाल्छौँ। तर हामी तालिममा त हाम्रो गुरुजीले त भन्नुहुन्छ कि होइन, 30% यो रासायनिक मल हाल्नु र 70% यो मल हाल गर्नु। त आज हामी एउटा मलाई खुसी के लाग्यो त मलाई त त्यो टाइममा तयारी भएको थियो नि कीटनाशक, मेरो छुर्कुमा यो किसुनदेव दाइले तयार गर्नुभएको थियो, उहाँले भन्नुभयो कि मलाई अहिले काम छैन तपाईँ लिएर अलिकति युज गर्नु नि। त्यो टाइममा मेरो मकै छोरी लगभग 3-4 फिट 5 फिटसम्म लम्बाइ भइसकेको थियो र त्यसमा त्यसको जुन हुन्छ नि त्यो घोगा भनौँ नि आधी फिट 4 इन्ची यति बुटा हुन्छ नि के अरे ठुलो किरा छ फौजी खान त्यो फौजी किटाउनु छ त्यो काटेर बर्बाद गरिदिनु। तर मलाई प्रयोगको लागि त उहाँसित एकटर मैले दबाई लिएर आफ्नो छोरालाई मैले भने कि यो यसलाई बाबु तिमी यसै यसलाई छिट यसमा यसै रोकथाम भइहाल्छ। आज छिटियो र भोलि गएर अब हाम्रो छोराको मामीले हेरियो, अब त्यसको पात खाएर त हेरेछ कि उता यो पहिला त दुई तिनवटा मरेर उता गयो होइन, अब उसलाई सुधार पनि गएन, यो कि त मरिसक्यो। अब कुन विश्वास हो सबै हाम्रो छोरा र मैले सबैलाई कुन विश्वास हो, त्यहीदेखि पूर्ण एउटा विश्वास लिएर हामी लगनशील भएर यसमा लागे। अहिलेसम्म म धेरै फाइदा अहिलेसम्म पाएको छु र हिजो मेरो घरमा हाम्रो धेरै साथीहरू गएको थियो, उहाँले पनि हेर्नुभयो र यसमा म एउटा कुरा के भन्न चाहन्छु तिमीहरूलाई, यो खेती गर्नको लागि सर्वप्रथम त जस्तै आफ्नो आमाकोबाट हामी जन्मेको छौँ, आमालाई यदि मान्छौँ त्यस्तै गरी हामी गोमातालाई यदि तपाईँ पूजा गर्नुहुन्न भने त तपाईँहरू खोजा लिन सक्नुहुन्छ। जति पनि काम हुन्छ सबै यो गाईको भूमि छ, गाई गोबर भूमि छ, गाई गोठको भूमि छ। जबसम्म तपाईँको गाईको के अरे मुद्र सङ्कलन गर्नुहुन्न तबसम्म यो सफल हुँदै हुँदैन, जसरी भए हुँदैन। जता पनि जुनसुकै काममा गाईको गोठ छ, त्यो गाईको गोठ हामी एक हप्ता हामी तङ तङ भइसक्यो, हामीले गोठ प्राप्त हुन सकिरहेको, हामीले म एउटा साधारण किसान अब गोठ बनाएको छैन, अब गोठ कसरी सङ्कलन गर्ने, त्यही गाईलाई हामी दुवै पक्षले राम्रोसँग मानजान पूजा सुजा गरेर राम्रोसँग खानपिन गरेर अहिले त आरामले त्यो हामीलाई दिन्छ, यसरी आफ्नो मुद दिन्छ, हामी बटन लगाइदिन्छ आरामले दिन्छ।
विश्वास वहां पूजा कर आयो भा जी मैं बातचीत अगर व्यक्त करूँ भैस तर वास्तव में इसमें मूल धारणा क्या होती है जब समय हम गाय ले गौ माता मानून बने तब समय हम सफल पा दे धेरे हम सजी पूरा देख भूपत जब सचिव महाप्रभुना सर के भू हम जब समय प्रैक्टिकल करूँ तब समय कहले के स्वाद तो वहाँ लगे मैं हार्दिक अनुरोध करना चाहूँ हम लोग केदारचल जो 3 महीना जो तरकारी को छिड़का को होता है फसल जो फूल पत्थर को थोड़ा नियम बनाना भन्न हो तो 3 महीना तो हमी 8 दिन में जो एटा विटामिन जामिल मैं तैयार कर हार्ड जेम भाई राशि वृद्धि को लगी फल को वृद्धि को लगी फूल फल को लगी 8 दिन में तैयार हो सजन को पात रही भट मस अर के मसंग संपर्क कर वहाँ लाई सब कुछ बताए 8 दिन में तैयारी हो 8 दिन में तैयारी भाग तो हम किसान होस् या सुन में हो सबैलाई त कुनै न कुनै कुनै न कुनै बारी छ यदि परीक्षा लिनु छ भने म दबा लिएर भन्छु मैले यसले परीक्षा लिइसकेको छ मेरो फलेको छ त्यो 8 दिनको जुन फुल भटक छ त्यो तपाईँलाई राम्ररी मतलब अवलोकन गर्न सक्नुहुन्छ किनकि अहिले मेरो भिन्डी छ परवल छ उता के अरे यो लोका छ यी सब हामी प्रयोग गरिसकेका छौँ र परीक्षा भइसकेको छ यति भन्दै हामी दुर्शक यहाँ धन्यवाद सर ये सब ये आधुनिक के कार्यक्रम में हम 2 महीना आगामी से में लागल छे औपचारिक रूप से हमारे साधारण से कुंडना गप सब भेल इस संबंध में खजलक हम कल कल के बनेबा हम कल हम बनेब तकर बाद एक बैठक हम ओता की कहे देवानगंज में गेली कहाँ अशोक कहाँ तकर बाद हम अपनो ठना पुनः 2 दिना बैठक रखलिए ओ दिन से हम अपन अना जतेक रहे सब खबरो के लिए तो एक मन भले अल नहीं मन भले नहीं अब ये में तो जहाँ अखन सबके पद दिल्क सबके कहलिए गिलन दिल्क कुछ दिल्क लेकिन हमारा आर तो कुछ नहीं सब अपन घर से पूँजी लगा के अपन जेम सैलरी खाद जैसे कीटनाशक सब अपन बना के अखनियो वर्तमान से हमारे देखियो हमारा मन में बैठल बात है हम अपन यूज कै रहिए ठीक है और मन में ये और कुछ करी वही तरफ हम लागल छी।